जनि आम नेपाली जनतालाई यो सरकारले लकडाउन मात्र एक मात्र विकल्प भई भने जनतालाई जनि कोठा भित्र राखी मर्लान्द हुने अवस्था आज सिर्जना भएको छ। आज देशमा 35,000-4,000 मान्छेहरू आत्महत्या गर्न बाध्य छन्। यो सरकार त्यसमा केही सुनवाई गरिरहेको छैन। त्यसकारणले यसलाई मध्यनजर गर्दै हाम्रो नेपाली काङ्ग्रेस बीपीले आज यस प्राङ्गणमा विरोध कार्यक्रम राखेको छ र यहाँहरू सबैले यसलाई सहर्ष स्वीकार्नुहुन्छ भन्ने हामीलाई आत्मविश्वास छ। जनताको आत्मविश्वासको साथ अब हामी यो कार्यक्रम अगाडि बढाउँदैछौँ र यस कार्यक्रमको तार्किक के हो भने प्रश्न पारिदिनुहुन नेपाली काङ्ग्रेस बीपीका प्रवासमा बसेर आफ्नो इतिहास कायम गरेका गोविन्द केसी जुम्लामा गएर उपचार गर्छु भन्दा राज्यले उपचारबाट वञ्चित गरिरहेको छ। यो कार्यक्रम गर्दै गर्दा उहाँको दोस्रो दिनको आमरण अनसन जुम्लामा सुरु भएको छ। हामी यो सभाबाट यो कार्यक्रमबाट गोविन्द केसीको आमरण अनसनप्रति पनि हाम्रो एकबद्धता जाहेर गर्न चाहन्छ। युवा विद्यार्थीहरूले इनफ त इनफ फका नाममा स्वास्थ्य क्षेत्रमा सुधार हुनुपर्छ। कोभिड-19 को उपचारको विधिलाई एकदमै सर्वसुलभ गराइनुपर्छ। सबैको पिसिआर टेस्ट गरिनुपर्छ भनेर आन्दोलन गर्ने इनफ इनमा इनफ नति उर्वरा युवाहरूले गरेको आन्दोलनप्रति पनि हाम्रो पार्टीको एकबद्धता भएको कुरा यहाँलाई स्मरण गर्न चाहन्छु। यति गर्दै गर्दा हामी चाहिँ यो सचेतनाका काम गरिरहेका छौँ। हामीले यही कुरा पालुवा टारमा गएर निषेधित क्षेत्रमा हाम्रा प्रदर्शन गर्ने हाम्रा महानुभाव जम्मा हामी 6 जनालाई त्यहाँ मात्रै पठाएका थियौँ। 6 जनालाई समात्नका लागि तिनी प्रशासनले के गरेन के गर्यो म बोल्दै गर्दा फेरि म अगाडि देखिरहेको छु। यो पानी कमसेकम शुद्ध पानी ल्याउनुहोस्, पिउन नपाएका दिनुहोस्। हामी आतङ्ककारी होइन, हामीलाई भगाउनु पर्दैन। हामी सहरको चोकमा कुरा गरिरहेका छौँ। त्यस कारणले गर्दा हामीलाई आतङ्ककारीको गतिविधि गरिन्छ भने यो आतङ्क फैलाउने सरकारको बहिर्गमको माग गर्न पनि यो चोक पाएका हौ। यो सरकारको प्रतिपक्षमा बसेकाहरू संसदमा बोल्दैनन्, सडकमा बोल्दैनन्, जनताका मुद्दा उठाउँदैनन्, व्यापारीको मर्काको कुरा उठाउँदैनन्। न हामीले नउठाए अब कसले उठाउने? तपाईँ पुलिसभित्र भएको समस्या हामीले नउठाए कसले उठाउने? त्यो भन्नका लागि पनि यो सभामा आएका छौँ। त्यस कारणले गर्दा हामीलाई जति प्रतोद कानुनले मानव अधिकारले एउटा व्यक्तिले पाउने स्वतन्त्रता सङ्गठन गर्ने पाउने स्वतन्त्रताका कुराहरू हामी गर्दैछौँ। हामीलाई यहाँलाई स्मरण गर्न चाहन्छु, असार 17 गते हामीले पुतला दहन कार्यक्रम हामीले बिआइसिसी हल अगाडि हामी सम्पन्न गरेका थियौँ। हामी संस्कृतिलाई फलो गर्ने मान्छे हौँ, संस्कारलाई फलो गर्ने मान्छे हौँ। त्यस कारणले गर्दा यो कार्यक्रमको अन्त्य भागमा हामीले श्राद्धको कार्यक्रम पनि गर्नुपर्नेछ। त्यसलाई कसरी गर्ने, कसरी विधि प्रदान गर्ने, यो हाम्रो दायित्व छ। किनभने हामीले लाश दहन गरिसके पछाडि, हामीले कफन जलाइसके पछाडि त्यो पितृ भएर पितृका रूपमा त्यो अवतरण भएको छैन। त्यसैले मैले 16 श्राद्धको कुरा गरेर त्यो तिथिको कार्यक्रम पनि हामी शान्तिपूर्ण तरिकाले साङ्केतिक रूपमा गर्नेछौँ। हामीले नेपाली पैसा ₹37 पेट्रोल ल्याउँछौँ। ₹37 पेट्रोल ल्याउँदा भ्याट र ट्याक्स जोड्यो भने र अनि गाडी चार्ज यहाँसम्म जोड्यो भने महाप्रबन्धकीयको डाटा हो, मैले आफ्नो निधि बोलेको होइन। आइएमको चाहिँ महाप्रबन्धकीयले भन्नुभएको छ कि 40 रुपियाँमा हाम्रो तेल नेपालमा आउँछ, सबै धुवानी देशभरि 43 रुपियाँमा बेच्यौँ भने 3 रुपियाँ आयल निगमलाई फाइदा हो, आयल निगमलाई फाइदा हुँदा सरकारलाई पनि फाइदा होला। त्यसमा नै हाम्रो चासो छ। 43 रुपियाँको तेल 1 हप्ता नबित्दै 2 रुपियाँ बढाउँदै आज तेलको मूल्य 107 पुऱ्याइएको छ। त्यसैले गर्दा अब म धेरै कुरा नभनिकन हाम्रो श्राद्धको कार्यक्रमलाई प्रारम्भ गरिदिनका लागि 84 वर्षीय पण्डित विष्णुप्रसाद ढकालज्यूलाई अनुरोध गर्दै मेरो भनाइ यही अन्त्य गर्न चाहन्छु। जय नेपाल, जय बिपी। हामी शान्तिपूर्ण जनता
Murdabad, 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 Murdabad,
सरकार मुर्दाबाद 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 जनमाना सरकार मुर्दाबाद अरे अरे आज विदेशीहरुको क्रीडास्थल बनाउनका लागि एमसीसी लगायतका प्रोजेक्टहरु नेपालमा चलाउने नेपालका पूर्व प्रधानमन्त्रीहरु सर्पको नाममा केकेको नाममा अरबौं र खरबौं रुपैयाँहरु आफ्नो प्रोजेक्टमा सञ्चालन गर्ने जुर कदम नेपाल सरकारको तर्फबाट